प्राधिकरण रहन्जेल हामीले 5 वर्ष यो सरकारलाई सेवा सुविधा दिन्छौं तर यो सेवा सुविधा दिइसकेपछि यो 5 वर्षपछिको हाम्रो भविष्य के त हाम्रो भविष्यप्रति पनि एउटा प्रश्न चिन्ह उठाउँदै हामीले स्थायित्व र निरन्तरताको पनि कुरा गरेका छौं र म यो आज हामीलाई यो जुन सीएलपीआई भित्र छिर्न नदिएर प्रहरी दमन द्वारा जुन हामीलाई एउटा लाठी चार्ज गरियो यो यसप्रति पनि म हाम्रो यो सम्पूर्ण प्राविधिकहरूको टिमबाट पनि घोर भर्सना गर्न चाहन्छु यो कार्य एकदमै निन्दनीय छ हामी एकदम बुद्धिजीवी साथीहरू छौँ इन्जिनियर वर्ग भनेको अब कस्तो खालको इन्टेलेक्चुअल पर्सनालिटी हो यो सबैले पनि बुझ्नुहुन्छ होइन यो जुन यो पर्सनालिटीमाथि आज लाठी चार्ज गरेर प्रहरी दमनद्वारा आफ्नै कार्यक्षेत्रमा पनि छिर्न दिएन यसको चाहिँ घोर भर्सना गर्दै छिटोभन्दा छिटो वार्ताको लागि यदि माथिबाट पहल भएको खण्डमा हामी वार्ता बसेर हाम्रो छिटोभन्दा छिटो हामी साथीहरू यहाँ विगत 3-4 दिनदेखि हप्ता 10 दिनदेखि नै यहाँ आएर आफ्नो विभिन्न जिल्ला छोडेर यहाँ आएर दुःख गरिराख्नु भएको छ हामीले अरू केही माग गरेका छैनौँ हामीलाई हाम्रो पसिनाको मूल्य चाहियो यो सरकारले नसुनेको हो कि नबुझेको हो हामीले यो सरकारलाई बिउजाउनको लागि यो निदाएको सरकारलाई उठाउनका लागि हाम्रो आवाज उठाएका हौँ यो सरकारले हाम्रो माग जुनसुकै हालतमा पनि पुरा गर्नुपर्नेछ भन्ने हाम्रो चाहिँ आवाज हो Thank you.